गर्ने प्रयास गर्दै जानुस्, एक दिन सफलता प्राप्त हुनेछ। सुनौ न करिश्मा, ऊ त्यहाँ हेर मेरो तस्बिरमा फुलमाला लगाई पितामा टाँसेको छन् सबको मनमा। त्यो त अलिअलि भनिहाल्नुहुन्छ नि आमा बुवाले, मैले बनाएको एउटा सङ्ग सुनाउ सुन्नु हुँदैन? हुन्छ नि, सुनाउनु न। इकोनी लाग्यो, अकाउन्टी लाग्यो, अरू त अरू थियो, इङ्ग्लिस नि लाग्यो। पहिले त सोच्थे लाग्यो अकाउन्ट मात्र, त्यसमा थियो अझै लाग्यो अर्थशास्त्र। कहाँ गई रुने होला, फाइनलमा के हुने होला, पागल हुन्छ सोचेर मेहनत रोजेर। अब म पनि रुँदै घर जान्छु, गाली पनि खान्छु, मम्मीलाई भन्छु मम्मी इको नि लाग्यो, अकाउन्ट नि लाग्यो, अरू त अरू थियो, इङ्ग्लिस नि लाग्यो। अब मम्मीको आरती पनि सुरु भयो, मन्त्र पनि सुरु भयो, पूजा पनि सुरु भयो। सुन्नुहोस् है, हेर्दा राम्रो सकल छैन, सिन्को बाँच्ने अकल छैन, एक दिन त पनि अर्का घर जान्छेस्, के गरेर खान्छेस्? बाउ छैन घरमा, दाइ छैन घरमा, त्यसैले त अब कसले भन्या मान्छेस्, कसले भन्या मान्छेस्? हामीलाई पो थाहा छ, घरबाट आउँदा किताब कापी बोक्नु पर्ने, कक्षामा बस्दा पाठहरू दोख्नु पर्ने, इक्जाम त हामीले बिन्दासले दिन्छौँ, तर रिजल्ट आउँदा बेन्च मुनि लुक्छौँ। इक्जामको बेला फेरि आयो लेखा, ओइ कति आफै लेख्छौस, यता पनि लेखा। इक्जाम दिइ गएर घरमा नम्बर गन्छौँ, सरलाई पनि हामी सम्झाउँदै भन्छौँ चिन्ता नगर्नु सर, हातमा अझै दम छ, अकाउन्टमा टप गर्न मात्र 90 नम्बर कम छ। तर के गर्नु, नसुन्या जस्तै गरी अफिसमा जान्थे, हामीले जति भने पनि सरले के मान्थे। यता गयो कचकच, उता गयो कचकच, जता गए पनि कचकच नै कचकच। घर गएपछि मम्मीको कचकच, स्कुल आएपछि सरहरूको कचकच, अघि बढ्नु अरे, राम्ररी पढ्नु अरे, सिँढी चढ्न सक्दिनँ म, सगरमाथा चढ्नु अरे। आफ्नो त साथी पटकपटकपर, आफू त मान्छे बच्चादेखि डफर, कहिलेकाहीँ त सोध्छु यो पाराले भएन, यसपालिको रिजल्टले भएको इज्जत रहेन। तर घर गएपछि टिभी अघि भएपछि उत्ताल, किताबमा ध्यान गएन, त्यसैले त भन्छु यो पाराले भएन। अघि अघि पढ भन्छन् कसरी पढ्नु, भन्देऊ न हजुर, अब के गर्नु? आज म धेरै दुखी छु, म भित्रैबाट दुखी छु। किन? हेर्दा त हामीहरू कति खुसी देखिन्छौँ, तर छैन बाबा, हजुरले कमाएको धन दौलत लाग्छ होला कुनै ठाउँमा काम, तर हाम्रो लागि हजुरभन्दा ठुलो केही होइन। हामीभन्दा खुसी त हाम्रो नदीका किनाराहरू हुन्छन्, एकअर्कालाई हेरिरहेका हुन्छन्, सँगै हुन्छन्, तर नौ डाँडा पारी बस्नुभएका मेरा बाबालाई न त म हेर्न सक्छु, न त म छुन सक्छु त बस यी आँखाबाट आँसु तरल कृत भई ओह्रालो झाल्ने छैन बाबा। फेसबुक मेसेन्जर र इमोले हजुरको कमी पुरा गर्न सकेको छैन बाबा। 3 वर्ष भइसक्यो हजुर खाडीमा जानुभएको, हजुरको हात निधार र शिरमा पुगेको छैन बाबा। बाबा, हजुर मेरो लागि हिजो राति बोलेको त्यो मैनबत्ती जस्तै हो। थाहा छ मलाई मैनबत्ती त पग्लिएर जान्छ, तर उसको त्यो कालो रातमा घरमा बस्ती जाँदा हाम्रो घरलाई उज्यालो पार्ने त्यही एउटा मैनबत्ती त थियो, जसलाई म अहिले सम्झिरहेछु। अनि बाबा, 7 जन्मसम्म सँगै जिउने सपना साँचेकी आमा पनि आज भोलि त छतमा बसेर परदेशी बाबाको बाटो हेर्दैछु। के सुन साइनी भन्ने गाना सुन्दै परदेशी बाबाको बाटो हेर्दैछु र मलाई दुःख लागिरहेको छ। म हरेक पल भगवान्लाई यही भन्न चाहन्छु, हे भगवान्, अब त घर फर्काइदेऊ मेरो परदेशी बाबा। अमेजिङ, अमेजिङ, एकदम राम्रो।